नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा विशेष चर्चा रहनेछ र नेपाल, भारत र पाकिस्तान बिचको एसिया कपको जुन खेल छ, उक्त खेलहरूको सम्पूर्ण भिभिआइपी टिकटहरू समाप्त भएको छ र बुकिङ सकिएको छ भने अन्य केही सिटहरू मात्रै अब बाँकी रहेको खुल्न आएको छ र यो सम्बन्धी विषयमा अपडेट रहनेछ। र त्यस्तै गरी नेपालका चर्चित कमेन्टेटर र नेपाली क्रिकेट टिमलाई धेरै नै माया गर्ने कमेन्टेटर, आयरल्यान्डका चर्चित कमेन्टेटर एन्ड्रुलाई स्टार स्पोर्ट्स टिभीले निम्तो नदिएको अथवा इन्भाइट नगरेसँगै एन्ड्रुले आफ्नो दुःख व्यक्त गरेका छन् र उनले नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्ने र नेपालले एसिया कप खेल्ने समयमा सायद उनी नेपाल आउने भन्ने खबर पनि रहेको छ र नेपालमै आएर उनले नेपाली टिमलाई सपोर्ट गर्ने भन्ने एउटा खुसीको खबर पनि बाहिरिएको छ। यस सम्बन्धी पनि सम्पूर्ण अपडेटहरू प्रस्तुत गर्नेछौँ भने नेपाल क्रिकेट टिमले ठुलो प्रतियोगिता खेल्दैछ र ठुलो प्रतियोगिता खेल्न लागिरहेको अवस्थामा नेपाल क्रिकेट टिमले कुनै पनि टिमहरूसँग ठुलो अभ्यास खेलहरू र सिरिजहरू खेलेको छैन र यता न्युजिल्यान्डमाथि भने युएको ऐतिहासिक जित भएको छ र युएले शानदार जित निकाल्न सफल भएको छ। समग्र रूपमा प्रदर्शनको हिसाबले हेर्नुपर्दा नेपालभन्दा युए निकै नै कमजोर टिम मानिन्छ, तर कमजोर टिमले पनि न्युजिल्यान्डलाई हराउन सफल भएको छ र एउटा इतिहास रच्न पनि सफल भएको छ। नेपाल क्रिकेट टिमले भने ठुलो प्रतियोगिता खेल्दैछ, एसिया कपमा नेपाल क्रिकेट टिम सहभागिता जनाउँदैछ, तर कुनै पनि प्रतियोगिता छैन, हात लाग्यो शून्य भने जस्तै। यस विषयमा पनि अपडेट रहनेछ दर्शकवृन्द, अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र त्यस्तै गरी भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा पनि कमेन्ट तलको कमेन्ट बक्समा गरिदिनु होला। आउनु सब लागौँ आजको सामग्रीतर्फ नै। नेपाल क्रिकेट टिमले केही दिनपछि एसिया कपमा भारतसँग खेल्ने खेलको भिभिआइपी र भिआइपी सबै टिकट सकेका छन्। नेपाल र भारत बिचको खेल श्रीलङ्काको काण्डीमा रहेको पालेखेले इन्टरनेसनल क्रिकेट स्टेडियममा हुने तालिका रहेको छ भने उक्त रङ्गशालाको दर्शक क्षमता 35,000 रहेको छ। पाकिस्तान क्रिकेट बोर्डले बिक्रीमा राखिएका भिभिआइपी लेभल बिए दुवैका टिकट सकिएको जनाएको छ। उक्त भिभिआइपी स्थानको लागि टिकट मूल्य $50 ₹6,650 राखिएको थियो भने सबै टिकट सोल्ड आउट भएका छन्। भिआइपी ए र बी लेभलको $40 ₹50,319 राखिएको थियो। ए र बीको दुवै भिआइपी टिकट सोल्ड आउट भएको खबर प्राप्त भएको छ। पिसिबीले बिक्रीमा राखेका भिभिआइपी र भिआइपी दुवै टिकट सकिएका छन्। अब नेपाल र भारत बिचको खेल हेर्न $10,1350 नेपाली रुपियाँका झन्डै 1600 टिकट मात्रै बिक्रीमा रहेका छन्। नेपाल र पाकिस्तान बिचको खेल मुल्तान क्रिकेट स्टेडियममा भदौ 13 अगस्तमा हुनेछ भने पाकिस्तानले नेपालसँग खेल 8 विभिन्न स्थानको लागि टिकट राखेको थियो र जसमा 4 स्थानको टिकट भने सकिएको छ। नेपाल र पाकिस्तान बिचको खेलको लागि अब 4 स्थानमा 3412 टिकट बिक्री हुन बाँकी रहेको छ र नेपाल र पाकिस्तान बिचको खेल हेर्न टिकट मूल्य $2-16 राखिएको छ। एसिया कप अगस्तदेखि 17 सेप्टेम्बरसम्म श्रीलङ्का र पाकिस्तानमा हुने तालिका रहेको छ। नेपाली टोली यसै साता पाकिस्तान जाने तयारीमा रहेको पनि जानकारी प्राप्त भएको छ। नेपाल क्रिकेट टिमले भारत र पाकिस्तान जस्तो क्रिकेटको महारथीसँग एसिया कप खेल्नै लाग्दा भने यता न्युजिल्यान्डसँग सिरिज खेलेको युएले भने शानदार जित निकाल्न सफल भएको छ र ऐतिहासिक जित निकालेको छ। न्युजिल्यान्डमाथि युएको शानदार र ऐतिहासिक जित रहेको छ, त्यो पनि 7 विकेटको सनसनीपूर्ण जित निकाल्न सफल भएको छ र विश्व क्रिकेटमा एउटा तरङ्ग नै उत्पन्न भएको छ। यति बेला स्पिनर आयन खान र कप्तान मोहम्मद वासिमको शानदार प्रदर्शनमा युएले टेस्ट टोली न्युजिल्यान्डमाथि दोस्रो टी20 आई खेलमा 7 विकेटको ऐतिहासिक जित निकाल्न सफल भएको छ। यससँगै 3 टी20 आई खेलको सिरिज 1-1 बराबरीमा पनि युएले ल्याएको छ। युएले कुनै पनि खेलमा पहिलोपटक न्युजिल्यान्डलाई पहिलोपटक हराएको हो। जितको लागि 143 रनको मध्यम विजय लक्ष्य पछ्याएको युएले 15.4/3 विकेट गुमाउँदै पुरा गर्न सफल भएको थियो। युएको जितमा कप्तान मोहम्मद वासिमले 29 बलमा 4 चौका र 3 छक्कासहित 55 रनको सनसनीपूर्ण योगदान दिएका थिए र वासिमलाई 2 जीवनदान पनि न्युजिल्यान्डले दिएको थियो र त्यो न्युजिल्यान्डलाई भारी पनि पर्न पुग्यो। 4th ओभरको पहिलो बलमा काइल जेमिन्सले 3rd म्यानमा वासिमको क्याच 7 रनमा छाड्दै जीवनदान दिएका थिए र वासिमलाई 9th ओभरको अन्तिम बलमा बेन लिस्टरले 3rdमै 41 रनमा क्याच छोड्दै अर्को जीवनदान दिएका थिए। पहिलो खेलमा उत्कृष्ट अर्धशतक प्रहार गरेका युवा ओपनर आर्यन शर्मा भने पहिलो ओभरमै 0 रनमा नै आउट भएका थिए। टिम साउदीको बलमा फर्स्ट स्लिपमा निसमले एक हातले शानदार क्याच लिन सफल भएका थिए। आसिफ खान 29 बलमा 5 चौका र 1 छक्कासहित 48 रनमा नट आउट रहेका थिए भने वृत्ति अरविन्द 21 बलमा 3 चौका र 2 छक्कासहित 25 रनमा आउट भएका थिए भने वसिल हमिद 12 रनमा नट आउट रहेका थिए। न्युजिल्यान्डको लागि टिम साउदी, मिचेल सेन्टेनर र काइल जेमिन्सनले 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा
र पहिला ब्याटिङको निम्ति पाएको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेटको क्षतिमा 142 रन मात्रै बनाउन सफल भएको थियो। न्युजिल्यान्डका युवा ब्याटर मार्क च्यापम्यानले 46 बलमा 3 चौका र 3 छक्का सहित सर्वाधिक 63 रन बनाए पनि जितको लागि त्यो भने प्राप्त हुन सकेन। च्यापम्यान बाहेक अन्य कुनै पनि ब्याटरहरूले न्युजिल्यान्डको तर्फबाट राम्रो साझेदारी र राम्रो प्रदर्शन भने गर्न सकेनन् र समग्र रूपमा युएले जित निकाल्न सफल भएको छ र 1-1 बराबरीमा ल्याएको छ। अब एक T20 आई बाँकी रहेको छ जुन फाइनल सरह रहनेछ युएई र न्युजिल्यान्ड विरुद्धको खेलमा। यो देख्न योग्य हेर्न लायक पनि हुनेछ दर्शक महानुभावहरू। अब आइसिसीले पनि एसोसिएट नेसनहरूको बारेमा पनि सोच्नुपर्ने बेला आएको छ किनकि एसोसिएट नेसनहरूमा पनि टेस्ट नेसनलाई हराउन सक्ने दमखम रहेको छ र क्षमता राख्दछन् र एसोसिएट नेसनले पनि राम्रो प्रदर्शन गर्न सक्छन् र त्यसकारणले गर्दाखेरि पनि अब आइसिसीले एक नजर एसोसिएट नेसनहरूप्रति पनि लगाउनुपर्ने देखिन्छ। यहाँनिर चाहिँ मैले यो भन्न चाहन्छु नेपाल युएई लगायतका अन्य थुप्रै एसोसिएट नेसनहरू अब नेदरल्यान्ड्स रहेको छ स्कटल्यान्ड त उनीहरू छुट्टै लेभलको टेस्ट नेसनलाई एकदमै छुट्टै खालको टक्कर दिन सक्ने टिमहरू भइसकेको छन् भने अब नेपाल युएई जस्ता टिमहरूले पनि टेस्ट नेसन राष्ट्रहरूलाई टक्कर दिन सक्ने भइसकेका छन् भन्ने आइसिसीले अब बुझ्नुपर्नेछ र आइसिसीले अब छुट्टै खालको इभेन्टहरू गर्नुपर्ने देखिन्छ र आइसिसीले अहिलेसम्म एसोसिएट नेसनलाई एकदम पर राख्दै आइरहेको छ। टेस्ट नेसनलाई हेर्ने लेभल र एसोसिएट नेसनलाई हेर्ने लेभल आइसिसीको छुट्टै छ। यो सबैजनाले बुझिराख्नु भएको कुरा नै हो। दर्शक महानुभावहरु यसबारेमा तपाईँले आइसिसीलाई के मेन्सन गर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनुहोला। र त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण खबर रहेको छ, मैले समय छुट्याएँ तर स्टार स्पोर्ट्सले अरूलाई नै छान्यो। क्रिकेट कमेन्टेटर एन्ड्रू जुन नेपाली समर्थकहरूबीच एकदमै चर्चित छन् र एकदम सबैजनाको फेभरेट छन्, नेपाली क्रिकेटलाई मनदेखि नै माया गर्छन्, एक विदेशी नागरिक हुन् तर नेपाली क्रिकेट उनको नसा नसामा रहेको छ। एन्ड्रू जुन सबै नेपाली समर्थकहरूले आशा गरेका थिए कि एसिया कपको नेपाल भारत र पाकिस्तान बिचको कमेन्ट्री बक्समा चाहिँ एन्ड्रूको इन्ट्री हुनेछ जस्तो लागिरहेको थियो तर उनले इन्ट्री पाउन सकेनन् अथवा यो भनौँ स्टार स्पोर्ट्सले अन्य कमेन्टेटरहरूलाई नै छानेको छ। यसकारणले गर्दा उनले केही गुनासो पनि पोखेका छन् र केही सकारात्मक कुराहरू पनि गरेका छन्। नेपाली क्रिकेट प्रेमीमा चर्चित आयरल्यान्डका क्रिकेट कमेन्टेटर एन्ड्रू लियोनार्डले एसिया कपको कमेन्ट्रीमा नदेखिने भएका छन्। शुक्रबार एसिया कपको आधिकारिक ब्रोडकास्टर स्टार स्पोर्ट्सले छानेको क्रिकेट कमेन्टेटरको सूचीमा उनी हटाएका छैनन् र नेपाली क्रिकेटबारे जानकार एन्ड्रूले एसिया कपको नेपाल सम्मिलित समूह चरणको खेलमा कमेन्ट्री गर्ने आकलन सम्पूर्ण नेपाली समर्थकहरूले गरेका थिए तर त्यो गलत भएको छ। स्टार स्पोर्ट्सको कमेन्टेटरको सूचीमा नपरेपछि उनले आफूले समय निकाले पनि टिभीले अरूलाई नै छानेको बताएका छन् र मैले एसिया कपको लागि समय छुट्याएको थिएँ खास गरी नेपाल सम्मिलित दुईवटा समूह चरणको खेलका लागि उनले भनेका छन् तर स्टार स्पोर्ट्सले अरूलाई नै छानेको छ उनले यो जानकारी दिएका छन्। आफू यो प्रतियोगिताको लागि उत्साहित रहेको भन्दै उनले नेपाली क्रिकेटरहरूले राष्ट्रलाई गौरवान्वित बनाउनेमा विश्वस्त रहेको पनि बताएका छन्। उनले पाकिस्तान र भारतसँगको दुई खेल ऐतिहासिक भएको बताएका छन् र एन्ड्रूले एसिया कपको प्रत्येक बललाई पछ्याउने भन्दै काठमाडौँ नै आउन सक्ने सङ्केत पनि गरेका छन् र एसिया कपको समयमा काठमाडौँ नै आएर नेपाली टिमलाई सपोर्ट गर्ने नेपाली समर्थकहरू नेपाली फ्यान्सहरूको साथमा नेपाली टिमलाई सपोर्ट गर्ने भनेर पनि उनले बताएका छन्। दर्शक महानुभावहरू यो नेपाली समर्थकको लागि एकदमै दुःखको कुरा छ र दुःखको खबर यसै पनि छ। नेपाली समर्थकहरूमा चर्चित कमेन्टेटर एन्ड्रू लियोनार्डले एसिया कपमा कमेन्ट्री गर्ने छैनन् र यो नेपाली समर्थकहरूलाई अलिकति खल्लो भने हुन सक्नेछ किनकि उनी नेपाली क्रिकेटको बारेमा एकदमै सबैभन्दा धेरै जानकार रहेका छन् कमेन्टेटरहरू मध्येमा र उनले नेपाली खेलाडीहरूको बारेमा एक एक खेलाडीको बारेमा जानकारी छ। त्यसकारणले गर्दा यदि एसिया कपमा उनले कमेन्टेटरको स्थान पाएको भए त्यहाँ नेपाली खेलाडीहरूको तारिफ गरेर उनले भ्याउँथेनन्, नेपालको तारिफ गरेर उनले भ्याउँथेनन्, उनले त्यो खालको कमेन्टेटर गर्ने गर्छन्, नेपाली समर्थकहरूको लागि छुट्टै खालको कमेन्ट्री गर्ने गर्छन् र त्यो छुट्टै लेभलको हुने गर्छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू यसको बारेमा पनि लियोनार्डलाई धन्यवाद दिन नबिर्सिनुहोला र नेपाली समर्थकहरूमा चाहिँ एकदमै चर्चित छन् र सबैका प्यारा छन् नेपाली समर्थकहरू, विशेष गरेर नेपाली क्रिकेट समर्थकले एन्ड्रू लियोनार्डलाई नचिन्ने सायदै कम होलान् जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले पनि धन्यवाद दिन नबिर्सिनुहोला र नेपाली टिमलाई बल बाई बल सपोर्ट गर्नको लागि पनि आग्रह अझै पनि तपाईँहरू सबैले गर्नुहोला र रेस्पेक्ट गर्न चाहिँ नबिर्सिनुहोला दर्शक महानुभावहरू र च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला र सम्पूर्ण अपडेटको लागि चाहिँ नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पनि च्यानललाई एक सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र हामीले अपलोड गर्दै आइरहेका भिडियोहरू तपाईँलाई कस्तो लाग्दैछ त्यो बारेमा पनि कमेन्ट गरिदिनुहोला र नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक शुभकामना दिन नबिर्सिनुहोला। एसिया कपको लागि भारत पाकिस्तान जस्ता टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्दैछ र यसमा चाहिँ बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न नबिर्सिनुहोला र भारी शुभकामना पनि दिनुहोला। भेट्नेछौँ हामी अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।